मानिस को गहना हो इसलिए विशेष अलि ध्यान दिनुहोला है भाई बहनी हो। अर्को कुरा के भने देखि अब हाम्रो यो ट्रेनिङ पिरियड छिटै नै सुरु हुन गइराखेको छ त्यो ट्रेनिङ पिरियड भित्रमा तपाईहरुलाई अनेकौ विघ्न बाधा पर्न सक्छ भोक प्यास पनि तपाईहरुले सहनु पर्ने स्थिति आउन सक्छ र तपाईहरु यो स्थितिमा आत्मनिर्भर भइकन सेल्फ कन्फिडेन्टको साथ तपाईहरुले ट्रेनिङ गर्नु होला हामीहरू अझै यो एक्स आर्मी हाम्रो साथीहरू पनि छन् उहाँहरू हामी सबै आएर तपाईँहरूलाई अझै ट्रेनिङ राम्रो दिएर अझै धेरै सक्षम बनाउने हाम्रो लक्ष्य छ सोनाम चल हाम्रो केटाहरूलाई शरणार्थी क्याम्प क्याम्पमा पठा र ती शरणार्थीहरूलाई यस्तो लोभ देखा कि शरणार्थीहरू अमेरिका भन्ने बित्तिकै राल चाउँदै दौड्यो चिन्ता लिनु पर्दैन बोस त्यो काम सब मलाई छोड्छ चा चा साँच्चै बा त्यो विनोद खोइ आज 10 बजिसक्यो त खोइ म त तँसँगै छ होला भनेर सम्झिरहेको थिएँ त्यो कहाँ छ मसँग छैन नि घर त आएको छैन त्यो त्यसै भए तपाईँ एकछिन आराम गर्दै गर्नुहोस् ल त्यो कहाँ गएको छ म खोजेर आउँछु रात निकै छिपिसक्यो छिटो आइज नि हुन्छ बा म गएँ भर्खर तरकारी काट्दैछस् भोक लागिसक्यो भात पाक्दैछ म सब्जी काट्छु बाबा खोइ त बाबा आलीकोतिर जानु भएको छ छिटो गर आफूलाई कस्तो भइसक्यो यसलाई चाहिँ लाग्दो रहेछ बिहान बिहानै भोक त बिहान भर के गर्छस् अहिले सब्जी काट्दैछस् त चाहिँ खालि खानाको मात्रै कुरा गर्छस् होइन आफूलाई यहाँ कस्तो चिन्ता लागिरहेछ के को चिन्ता हेर्न हिजो बेलुका हाम्रो बाबालाई मार्न आउने को होला यार सुन्नुहोस् त त्यही त को हो यार मै छक्क परिरहेको छु बेलुका त काँडिस हिँडिस तँलाई खोज्न निक्लेको 10 मिनट पछाडि 81 बाबा चिच्याएको आवाज सुने मैले म आत्तिएर भित्र पस्दाखेरि मलाई ढगेलिहाल्यो मास लागेको मान्छेले को हो मैले चिन्ने कुरो भएन एकछिनपछि त आइस र त्यहाँदेखि तँलाई सबै थाहा नै छ नि म छक्क परिरहेको छु यार कसले हामी माथि यत्रो आक्रमण गरिरहेको छ त्यही त त्यसलाई पत्ता चाहिँ लाउनु पाए चाहिँ के छौ साथीहरू ओ दिलु ठिकै छ यार के छ यार भित्रै जाउँ न हैन हैन यहीँ बसौँ न यहीँ बस्दै ओए मुडा लिएर आइज
त्यसै यार खबर किन साथी तिमीहरू एकदम निराश देखिन्छौ निराश देख्नु ठिकै हो तिलु के भन्नु के नभन्नु यार म त छक्क परिरहेको छु तिमीहरूलाई पत्याउनु पनि गाह्रो लाग्छ सुन्दाखेरि हेर्न हिजो बाबा घरमा एक्लै भएको बेला करिब 9-10 कति बजेको थियो एकजना मास्क लगाएको मान्छे हतियारसहित आक्रमण गर्न आएछ बाबालाई म यो विनोदलाई खोज्न बाहिर निस्केको थिएँ यो फेरि रातभरि हिँड्छ अनि अब म खोज्न निक्लेँ नि एक्कासी मैले बाबाको बचाऊ बचाऊ भन्ने आवाज सुनेको थिएँ कि मैले अनि म अलिक आतिएर कुदेर घरमा स्वाट्ट पस्दा फेरि म माथि पनि आक्रमण गर्न खोज्दा खोज्दै मलाई यस्तो हुत्याएर स्वाट्ट भागिहाल्यो को पहिचान गर्न सकिनँ मैले यसरी किन म माथि आक्रमण हुनु खोज्छ मेरो बुवामाथि आक्रमण हुनु खोज्छ म एकदम निराश भएँ यार तिमीहरूको यत्रो ठुलो दुश्मन कोसँग थियो र यो तिमीहरूको कुरा म पहिलेदेखि सुनिरहेछु तिमीहरूमाथि खालि आक्रमण भयो भन्छौ को छ तिमीहरूको दुश्मन भन न अझैसम्म हामीले त्यस्तो दुश्मन हुने काम कहिले गरेको थियौँ ओइ तिमीहरू राति राति आएर आक्रमण गर्ने चाहिँ को रहेछ भन त त्यसको मान्द्रबुढी केलाएर खाइदिन्छु नत्र भए त्यसलाई म मरेर आए पनि मारिदिन्छु के हो यार को होला नि त्यो साले को होला त्यसको पर्दा फाँस भएको दिन नि मैले जानेको छ तिनीहरूलाई साला तलाई भन्दा बढ्ता मलाई भएको छ विनोद त्यो पहिचान भएको दिन नि त्यसलाई म यस्तो गर्छु त्यो मलाई मात्र थाहा छ म पहिल्यैदेखि सुनिरहेछु तिमीहरूमाथि यस्तो भयो भनेर तर यति त्यो मान्छे भेटेको दिन त हामी पनि तिमीहरूलाई केही सहयोग गर्छौँ तर तिमीहरूमाथि कोहीमा शङ्का छ शङ्का छ भने भन न हेर साथी तिमीहरू गफ गर्दै गर म एकछिन क्याम्प सचिवलाई भेट्नुपर्नेछ ल अहिलेलाई हामी गयौँ थाहा भयो नि केटा हो भने त्यसको म यसरी हिँड्न को रहेछ त्यो मान्छे यार दिलो रोशन मैले तँलाई अस्तिदेखि भनेको नि त खालि जिताप्रति शङ्क गर्थिस् नि तर यो माखे सङ्लाको खेल अर्कैले खेलिरहेछ अहिले चाहिँ मलाई पनि विश्वास भयो विनोद म जिताप्रति ठुलो शङ्का गर्थेँ तर वास्तवमा होइन रहेछ हामीमाथि अर्कै कसैले षड्यन्त्र गर्दैछ तर छोडिदिउँ यार जे होस् हामी आफै होसियारी रहनुपर्छ हिँड जा खाना पका कुखुराहरूले पनि के साह्रो दुःख दिएको नारायण म त छक्क पर्छु नसुर्ताउ हेर किनभने त्यो डुक्पाले हाम्रो छोरीलाई लाने बेलामा सबै हक अधिकार दिन्छु भनेर ताम्रा पत्रमा सही छाप गरेर लगेको छ शीतलको बुवा साँच्ची हजुर हाम्रो छोरी यस बेला के गर्दै हो मन्दिर नआएछ भनेर कति भनियो मान्दैन सुन्दैन मन्दिरमा के बन्छ मन्दिर आउँछ फेरि मन्दिर आउँछ मन्दिर होइन हाम्रो ठाउँ हामी जाने म तिमी देखाउँछ जोगे